झापाको मेचीनगरमा स्थानीयवासीको पहलमा निर्माण सुरु गरिएको भ्यू टावर अहिले लथालिङ्ग र खण्डहरूमा परिणत भएको छ। 2076 सालबाट निर्माण सुरु गरिएको भ्यू टावर अहिले लथालिङ्ग र खण्डहरूमा परिणत भएपछि स्थानीयवासीहरू समेत करोडौं बजेट खेर गएको प्रति चिन्तित देखिन्छन्। एक रिपोर्ट। पूर्वी नेपालको प्रवेशद्वार मानिने झापाको मेचीनगर नगरपालिकामा 2076 सालमा निकै उत्साहका साथ शुरू गरिएको भ्यू टावर निर्माणको काम लामो समयदेखि रोकिएको छ। नेपाल सरकार र मेचीनगर नगरपालिकाको 3 करोड़ बढ़ीको रकम यहाँ खर्च भएको छ, तर अब भ्यू टावर यही स्थानमा बन्छ भन्नेमा खासै आशावादी छैनन् स्थानीयवासीहरू। स्थानीय काशीनाथ पौडेल जसरी पनि यो भ्यू टावर निर्माण सम्पन्न गर्न आग्रह गर्दै यहाँ भ्यू टावर बन्नै पर्ने र मेचीनगरको गहना हुने बताउनुहुन्छ। निश्चित बजेट आउँदो रहेछ अनि अर्को साल गर्ने भन्ने एउटा यो नीति छ नि, यो राज्यकै नीति, यो चाहिँ अलिकति असफल छ। त्यसले गर्दाखेरि एउटा नेताले पहल गर्छ, अर्को नेताले त्यो पहलै गर्दैन, भनेपछि मैले गरेको भन्छ एउटाले त्यसले सुरु गर्यो भने मैले किन त्यसलाई पुरा गर्ने भन्ने खालको स्थितिको हट भएको कारणले चाहिँ यो बन्न नसकेको। करिब 7 वर्ष अघि मेयर विमल आचार्य, प्रदेश माननीय श्री प्रसाद मैनाली, गोपाल बुढाथोकी समेतको पहलमा मेचीनगर छ स्थित भन्सार कार्यालयसँगै जोडिएको जमिनमा सुरु गरिएको भ्यू टावरको केही भागहरू बनेको भए पनि निर्माणको काम बीचैमा रोकिएको थियो। कन्काई कन्स्ट्रक्सनले ठेक्का लिएको काम अधुरो पारेर छोडेपछि अब यो भ्यू टावर बन्छ कि बन्दैन भन्नेमा शंका देखिएको स्थानीय सञ्चारकर्मी मुक्ति पौडेल बताउनुहुन्छ। जनताले तिरेको करबाट करोडौं रकम चाहिँ त्यहाँनिर डुबेको अवस्था छ र भ्यू टावर निर्माण स्थगन छ र मलाई के लाग्छ भनेदेखि यी सबै चिजलाई हेर्दाखेरि भ्यू टावर बन्ने सम्भावना कम छ। त्यसले गर्दाखेरि जनताले तिरेको करबाट जुन चाहिँ भ्यू टावरको कन्सेप्ट ल्यायो, जुन आधा निर्माण गरेर छोड्यो, यो चाहिँ के हो त भन्दाखेरि जनतालाई मार परेको छ, जनताको पैसा त्यहाँ डुबेको छ। राज्यका सबै निकायहरूको जिम्मेवारीमा सुरु गरिएको यो भ्यू टावरलाई यसरी अपुरो बनाई छोड्नु लाजमर्दो विषय भएकोले यहाँ भएको लगानी, यसको सम्भावना र पूर्व तयारी समेतको अध्ययन गर्नुपर्ने देखिएको उहाँको भनाइ छ। आफूहरूले विगतमा स्थानीय अगुवाहरूलाई समेत बारम्बार अनुरोध गरेपछि भ्यू टावर निर्माण सुरु गर्न सफल भएको भए पनि अहिले अपुरो भएपछि चिन्ता लागेको बताउनुहुन्छ स्थानीयवासी सुभद्रा भट्टराई। अब के भने 2,72,00,000 रुपियाँ भयो भने नगरपालिका जिम्मामा आएको त्यो पैसा उनीहरूले बोकेको कुरा हो, परदेशले हालेको कुरा हो, यही भए पनि बन्छ होला भन्ने चाहिँ मेरो आशा चाहिँ छ। मेचीनगरको पश्चिम बंगालको बोर्डर नजिक बनाउन सुरु गरिएको यो भ्यू टावरलाई सबैले, खास गरी छिमेकी मुलुक समेतले गम्भीर चासोको रूपमा लिएकोले पनि बन्न असहज भएको हो कि भन्ने आशंका पनि गरेका छन्। हिमशिखर टेलिभिजनका लागि मेचीनगरबाट राजकुमार ओलीको रिपोर्ट।